बाँके जिल्ला मध्यपश्चिमकै सुगम जिल्ला मानिए पनि यहाँ राप्ती पूर्वका 10 गाविस भने राज्यको नजरबाट धेरै टाढा परेका छन्। यहाँ बाटो, बिजुली, सिंचाई, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात लगायतका सेवाहरू पर्याप्त मात्रामा जनताको पहुँचसम्म पुग्न सकेका छैनन्। यी ठाउँमा अनिकाल, स्वास्थ्य समस्या र जनचेतनाको अभावले गर्दा यहाँका मानिसहरूको अवस्था दयनीय रहेको छ। विकट किन मानिन्छन् भने त्यहाँ भौगोलिक अवस्था, त्यहाँको बाटोघाटो, भौतिक पूर्वाधार अथवा अन्य चाहिँ मानव निर्मित र प्राकृतिक समस्याहरू धेरै छन्। राप्ती नदीमा भारतले जुन बाँध निर्माण गर्यो, लक्ष्मणपुर बाँध भन्ने, त्यो बाँधले पनि यसले धेरै समस्या निम्त्याइरहेको छ। अब प्राकृतिक समस्याहरू हेर्ने हो भने त्यहाँ पहिल्यैदेखि भौतिक पूर्वाधारहरू त्यति छैनन्। यदि छन् भने त्यहाँका स्थानीय वासीहरू त्यसलाई कसरी सदुपयोग गर्ने हो त्यो समेत त्यसको बारेमा सचेतना पनि छैन। प्राकृतिक बनोट तथा भौगोलिक विकटताले गर्दा यहाँ सरकारी निकायका प्रतिनिधिहरूको आँखा पर्न सकेको छैन। यहाँका समुदायमा आफ्ना अधिकार प्राप्तिका लागि कहाँ के गर्नुपर्छ भन्ने थाहा छैन। बर्खायाममा कुन बेला बाढीले बगाएर उठीभास बनाउँछ भन्ने त्रासले दिनहुँ राप्ती पूर्वका बासिन्दाहरूलाई पिरोलिरहेको हुन्छ। बाढी, डुबान र आगो लागि जस्ता विपत्तिहरूले गर्दा यहाँका अधिकांश मानिस पीडित हुने गरेका छन्। धान, गहुँ, मसुरो जस्ता अन्नबालीको खेतीले गर्दा वर्षभरि खान नपुग्ने र छिमेकी राष्ट्र भारतमा कमाउन गएर आफ्नो जीविका चलाउनु पर्ने बाध्यता पनि छ यिनीहरूसँग। अवसरको खोजी गरिरहेका यिनीहरूको दिनचर्या पहिले साह्रै कष्टकर थियो। तर सामाजिक रूपान्तरणका लागि कार्यरत सामाजिक संस्थाहरूको सहयोगले केही थोरै भए पनि यिनीहरूको जीवनमा परिवर्तन आएको छ। जो एसडीएफ के हिसाब से जो हम कर दिया कम से कम 10 केजी प्रत्येक एक किसान अगर पाया जाता है उस हिसाब से तो लगभग हम लोग 2 इकट्ठा लगा हुए पाए जाते हैं। 2 इकट्ठा में लगभग जो है 4 कुंटल धान उत्पादन हम लोग करे थे। साथ से हम लोग दूसरा भी उसार प्रसार और किसान के वितरण किया जाता है। उस हिसाब से बढ़िया हमको लोग फायदा मिल रहा है इससे। दोनों जानकारी जो हिसाब से जैसे हम कर तालीम वालीम देखिए सीड्स रखे के लिए है नहीं है और हर एक चीज में हम जैसे मान लो गेहूं से हो कौन में के का कौन में लगावा जाता है उस हिसाब से जो हमका लोग ज्ञान जो है बढ़िया तालीम सालीम से हमको एसडीएफ से बहुत अच्छा। यूरोपियन युनियनको आर्थिक सहयोग, सेभ द चिल्ड्रेनको समन्वयात्मक भूमिका र सामाजिक विकास मञ्चको व्यवस्थापनमा खाद्य सुरक्षा पहल परियोजनाको प्रवेशसँगै यहाँका बासिन्दाहरूमा ज्ञान, सिप र चेतनाको विकास हुँदै आएको छ। नरैनापुरका गोकर्ण लोधले पहिला आफ्नो खेतभरि धान, गहुँ लगाउँदा पनि उनको परिवारलाई वर्षभरि खान पुग्दैनथ्यो। जति दुःख गर्दा पनि खान नपुगेपछि उनको जीवन कष्टकर रूपमा चलिरहेको थियो। जब राप्ती पारीका 10 गाविसहरूमा रहेका गरिब, विपन्न, पछाडि पारिएका परिवारको उत्थानका लागि खाद्य सुरक्षा पहल परियोजना सुरु गरियो, त्यसपछि परियोजनामा गोकर्ण पनि सहभागी भए। खाद्य सुरक्षा पहल परियोजनामा समावेश भइसकेपछि यिनले तरकारी खेती सम्बन्धी तालिम, उन्नत जातका तरकारीको बिउ, औषधि, प्राविधिक सहयोग, सिँचाइका लागि सहयोग पाएर अहिले राम्रो आम्दानी गरिरहेका छन्। वो पहले हम लोग इतना मेढ़ ही नहीं बांधा जाता रहा, वैसे पूरा बैठा दिन जाता रहा, खुले में ही हम सब पूरा मेड़ बांध करके और हम लोग छोट छोट ओढ़ी बनाए करके तब बैठा हुआ जाता है। तो इसमें और फायदा हो, जैसे पानी लगावागा तो पहला एक निजोड़ महीन तो पानी रुकत तो है और बीचे बीचे गोड़ मल करा जाता है। हाँ, गोड़ गोड़ी था, पानी लगाई था, खाद मारा है
4 पैसा हमका मिलत है और ये में तरकारी सरकारी खाई था 1000 2000 4000 पाई जाए थे 10,000 रुपया पाई जाए थे। बाहर साल बेचा रहा लगभग समा 10-12 हजार का। एसडीएफ द्वारा संचालित खाद्य सुरक्षा पहल परियोजना अंतर्गत लीज होल्ड भनेर तरकारी खेती गरिरहेको छु। यसमा गोभी, भंटा, टमाटर लगायत राजमा सहितका लीज होल्डमा भाडामा खेत लिएर जग्गा खेती गरिरहेको छु र हाम्रो 10 जनाको परिवार रहेछ। ती परिवारहरूलाई यही तरकारी व्यवसाय खेती गरेर पालिरहेका छौँ र यसभन्दा अगाडि मसँग केही जग्गा पनि थिएन, जग्गा पनि छैन अहिले पनि र आय स्रोत कुनै पनि थिएन। शिक्षा र स्वास्थ्यमा पनि बिस्तारै हाम्रो पहुँच हुने गरी मैले तरकारी खेतीबाट आफ्नो व्यवसायबाट बच्चाहरूलाई पढाउने, औषधि गराउने लगायतका खर्चहरूमा पूरा गरिरहेका छु। खासखुसमा 2 का कर्ण बहादुर ओलीले समूहसँग मिलेर तरकारी खेती गरेका छन्। उनको समूहले विद्यालयको जग्गा भाडामा लिएर तरकारी खेती सुरु गरेको हो। यसरी तरकारी खेती गरेर राम्रो आम्दानी भएपछि यिनी र यिनको समूहका साथीहरूलाई तरकारी बेचेको आम्दानीबाट आफ्नो घर खर्च चलाउन सजिलो भएको छ। 2066 साल चैत्र 15 गते यो सामाजिक विकास मञ्च खाद्य सुरक्षा पहल भन्ने एउटा संस्था हामी कहाँ आएर उहाँहरूले भन्नुभयो कि हामीहरू यसरी जग्गा खोज्नु पर्यो, बिउ बिजनहरू दिन्छौँ, लगाउने त्यो तरिकाहरू हामी सिकाउँछौँ भनेर उहाँहरू आउनुभयो र हामीले यो स्कुल जग्गाहरू यहाँ खोजेर उहाँहरूले बिउ बिजनहरू र औषधिहरू लगाउने तरिका माध्यमहरू उहाँहरूले सिकाउँदै जानुभयो अनि हामीहरूले मिहिनेत चाहिँ अगाडि बढाउँदै गइराखेका छौँ अहिलेसम्म। अहिले हामीहरू 16 जनाको समूह भयो भने हामीहरू यसमा गर्न सक्षम 10-11 जनाको समूह छ। अनि यो कति जग्गा छ तपाईहरुले यहाँ लिजमा लिनुभएको? अहिले हामीहरूको लगभग 2 बिघा जति होला हजुर। के लगाउनु भएको छ? अहिले यस्तै खुर्सानी टमाटरहरू, काउली सेमीहरू, बन्दाहरू, आलुहरू त्यस्तै सबै रूपमा मिलाएर। अब थोड़ा बहुत हामीले खासखुसमा बजारमा नै हामीले गरेका छौँ र अलि धेरै भएको खण्डमा अलिकति समस्या त हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। बाहिर लग्नु पर्दा पनि त्यही पनि नजिकको बजार लमै कोलपुरसम्म पुर्याउने गरेका छौँ। खोलाको यो बगरमा अरू समयमा केही खेती लगाउन मिल्दैन। हिउँदमा भने यहाँ तरबुजा, काँक्रा, लौका, फर्सी लगायतका तरकारी लगाएर त्यसै खेर गइरहेको बगरको सदुपयोग गर्दैछन् बाँके बैजापुरकी मङ्गला चौधरी र यिनका साथीहरू। मङ्गलाले आफ्नो समूहका अन्य साथीहरूसँगै मिलेर यसरी खेती गर्न थालेकी हुन्। यिनीहरूको सामूहिक खेतीबाट आम्दानी भएको रुपैयाँ समूहको कोषमा बचत गर्ने गरेका छन्। यिनीहरूलाई यसरी समूह बनाई बगरमा खेती गर्नका लागि खाद्य सुरक्षा पहल परियोजनाले प्राविधिक सहयोग गरी प्रोत्साहन दिएको छ। के गरिराख्नु भएको छ अहिले? अहिले हामी चाहिँ यो बगर खेती के लगाउनु भयो? यसमा हामी फर्सी, लौका, करेला, काँक्रो अनि खरबुजा यसै चिज लगाएको छौँ। अनि के यो लगाएर तपाईहरुले व्यक्तिगत हो कि सामूहिक हो कि के हो? यो सामूहिक हो। जस्तै अब लगाछौँ, अब लगाएर आम्दानी भयो भने उसमा समूहको कोषमा जम्मा गरेर अनि कतै ऋण लगाउनु छ भने त्यसमा लगाउने। यो चाहिँ हामी पहिला अब समूहको मान्छेलाई अब अन्त गरे गर्नुभएको छ त्यो गरी थाहा छैन, तर यो अहिले चाहिँ हामी सामूहिकमा पहिलो चान्स गर्दैछौँ। यो चाहिँ अहिले हामीलाई एसडीएफ भन्ने संस्थाले सहयोग गर्दै हुनुहुन्छ। हामीले चाहिँ अहिले यहाँ यो बगर खेती भनेर चाहिँ गर्दैछौँ, बालुवामा खेती गर्दैछौँ। यसमा चाहिँ काँक्रो, लौका, करेला, फर्सी, स्क्वास, त्यसपछि गएर तरबुजा, खरबुजा यिनीहरू चाहिँ यो बगरमा चाहिँ लगाउन सिकाउँदैछौँ। एकदम राम्रो उत्पादन हुन्छ। यो खेर गइरहेको जग्गा हो, यसमा केही पनि कसैले केही पनि लगाउनु हुँदैन, अरू सिजनमा केही पनि हुँदैन। यो सिजनमा चाहिँ यो तरकारीहरू चाहिँ उत्पादन गर्न सकिने भए हुनाले उहाँहरूलाई यो जग्गामा गरौँ भनेर उहाँहरूलाई कुराकानी गऱ्यौँ। उहाँहरूले पनि गर्न तयार भएर चाहिँ गर्दैछौँ हामीले। आर्थिक, सामाजिक र भौगोलिक हिसाबले पछाडि परेका बाँके जिल्लाको राप्ती पारीका
10 वटा गाविसमा बसोबास गर्दै आएका गरिब समुदायका मानिसहरूलाई लक्षित गरी खाद्य सुरक्षा पहल परियोजनाले यस क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। खाना लाउन धौधौ पर्ने वर्षेनी विभिन्न किसिमका प्रकोपहरूको सामना गर्नुपर्ने यहाँका मानिसहरूको अवस्थामा यो परियोजना सञ्चालन गरिएपछि क्रमिक रूपमा सुधार हुँदै आइरहेको छ। सजिलो भएको छ सर, हामीलाई बस्ने राम्रो भएको छ। मुला पनि बेचिरहेछौँ अनि खुर्सानी बेच्छौँ। पहिला खाना पुग्दैन थियो हेर्नुहोस्, हामी खुर्सानी खानालाई हामी नेपालगञ्ज जानु पर्थ्यो किन्नलाई। अहिले हामीलाई यही राम्रो भएको छ अनि खाइरहेछौँ, पाकिरहेछ। कोही बेचिरहेछौँ अनि कोही खाइरहेछौँ। बेच्ने पनि पुगिरहेछ? हजुर बेचिरहेछौँ सर। बिक्री त हुन्छ नि है? बिक्री हुन्छ, मजाले बिक्री हुन्छ। नेपालगञ्जबाट आउँछन् हजुर बिक्री गर्नलाई। हाम्रो त यहाँ झन् सजिलो परेको छ हामीलाई बेच्नलाई। उत्पादन तो अब खाद लगाए र सिंचाई पनि दिए। पहिला खाद पनि लगाएन, त्यो बिहारको गिराउने सिस्टम पनि अलि राम्रो भए थिएन। यो सालमा यही संस्थाले दिएको मतलब सिकाउन आएको, त्यही भएर अलि उत्पादन राम्रै भएछ। अनि यो तरकारी उत्पादन भयो भने बेच्न कहाँ लैजाने? अब बेच्न त यही गाउँघर त हो। के छ तपाईँको बारीमा? हाम्रो बारीमा अब यही गोभी छ, बन्दा गोभी र यो फूलगोभी र टमाटर, खुर्सानी पनि छ र भाटा पनि छ। विगत 1 वर्षदेखि सञ्चालनमा रहेको यस परियोजनाले यहाँका मानिसहरूको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयवस्तुहरूका बारेमा जनचेतना जगाइरहेको छ। पहिलो चरणमा यहाँका करिब 2443 घरधुरीलाई यस परियोजनाले समेटेर कार्यक्रम सुरु गरेको थियो। हाल आएर राप्ती पारीका धेरै मानिसहरूमा परिवर्तनको संकेत देखिन थालेको छ। खासकुसमादेखि कटकिङसम्म हेर्दा यहाँको बाटो घाटो नभएको, यहाँको यो गङ्गापुरदेखि मटैयासम्म मधेसी समुदायहरू भएको, यहाँको समुदाय एकदमै अवस्था चिन्ताजनक। यहाँ साँझ बिहान छाक टार्न पनि अप्ठ्यारो पर्ने खालका समुदायहरू पनि रहेछन् भन्ने कुरा त्यो डाटाले पनि देखाउँछ। हामी जाँदा 10 गाविसम्म भन्ने 8-10 हजार घरधुरी होला, तर हामीले जम्मा 2400 घरधुरीलाई सेवा गर्ने हाम्रो प्रतिबद्धता थियो। भौगोलिक विकटता भएको क्षेत्रमा, खाद्य असुरक्षा भएको ठाउँमा हामीले अहिले खाद्य सुरक्षाका निमित्त जतिसम्म हामीले पहल गर्न सक्यौँ, हामी आफैमा पनि हामी खुसी छौँ। यसको लागि म सेभ द चिल्ड्रेन, आइडी नेपाललाई आत्मैदेखि धन्यवाद दिन चाहन्छु। आफ्नो उब्जनीबाट 3 महिनाभन्दा कम खान पुग्ने परिवारलाई कम्तीमा 6 महिनासम्म खान पुग्ने बनाउनु यस परियोजनाको मुख्य उद्देश्य हो। अहिले बेरोजगार भएर बसेकाहरूले काम पाएका छन् भने खाना लाउन धौधौ पुग्ने परिवारलाई खानका लागि सजिलो भएको छ। यी विपन्न परिवारलाई आय आर्जनका लागि उन्नत जातका बिउ बिजन, मल, प्राविधिक सहयोग, सिंचाइको व्यवस्था, सरसफाई सम्बन्धी जनचेतना दिएर यस परियोजनाले सहयोग गरिरहेको छ। सहयोग त यो ढिकी पम्प दियो अनि यो मिर्चाको भाटाको बिउहरू दियो, खाद, यो तालिमहरू पनि आलु लगाउने बारेमा तालिम हामीलाई थाहा थिएन अनि यो पनि थाहा भयो, तालिम गराउनु भयो। तरकारीहरू सबै थाहा भयो, अब यसरी लगाउनु पर्ने छ भन्न। पहिला हजुरको यहाँ हिलो किचर मार्दै हुन्थ्यो, हिँड्ने बेला बहुत तकलिफ हुन्थ्यो। अहिले हाम्रो यो कल्पर बनाएपछि बाटो राम्रो भयो, हिलो किचर पर्दैन, सुविस्ता छ, हिँड्नलाई राम्रो छ, सजिलो भएको छ। सजिलो छ। अनि यसमा तपाईँले कसरी गर्नुभयो? उसले आफै आएर यहाँ बनाइदिन्छु भने बनाइदिया हो कि अथवा तपाईँले माग गर्नुभयो? हामीले माग गरे, यहाँ यस्तो यस्तो दुख छ, हामीलाई यो दिनुहोस् भन्न भने हाम्रो माग गरे। खाद्य सुरक्षा पहल परियोजनाले
यहाँको समुदायका बालबालिकाहरूलाई कुपोषित हुनबाट जोगाउन भटमास, मकै, चना, गहुँ भुटेर पिद्ने अनि त्यसलाई पकाएर सर्वोत्तम लिटो बनाउने तरिका पनि सिकाएको छ। आज यहाँ गाउँभरिका महिलाहरूलाई जम्मा गरेर यसरी सर्वोत्तम लिटो बनाउने तरिका सिकाइदैछ। बटुआ तो चना ना है, आप लोग के पास तो 2 मुट्ठी चना करा जाए, 1 मुट्ठी गेहूं और चावल करा जाए। चावल ना है तो जंगरी 1 मुट्ठी और 1 मुट्ठी गेहूं करा जाए। यसरी बनाएको सर्वोत्तम लिटो खाएर बालबालिकाहरू पनि स्वस्थ र हृष्टपुष्ट भएका छन्। यसबाट शिशु मृत्यु दरमा पनि कमी आएको छ। संस्था सामाजिक विकास से सब बताई नहीं तो अब मुँह से जान पाओगा तब किन जात है सब। अच्छा, खवाओगा तब से का फर्क हुआ आपके बच्चा में? अब बच्चा तंदुरुस्त है, चल नहीं पावत रहे हैं और बढ़िया बोले लागे हैं। अच्छा, पहले से अब उनका मोटान है, तंदुरुस्त हुआ है का? हाँ, पहले से बहुत फायदा है, मोटान है, भरान है, चलते हैं, बोलत हैं। तौल बढ़ा है का है? तौल बढ़ा है, पहले रहे 2-3 किलो का, हो गया 7-8 किलो का। खाली खाना दिएर मात्रै हुँदैन बच्चाहरूलाई, अरू पनि होलिस्टिक धेरै चिज हिसाबले हेर्नुपर्छ भन्ने कुरा थियो। यो प्रोजेक्ट चाहिँ हामीले एउटा इन्टिग्रेटेड वेमा डिजाइन गरेका छौँ, जसमा चाहिँ अब एग्रिकल्चर भयो होइन, खेतीपाती, इरिगेसनको कुरा छ, लाइभलीहुडको कुरा छ, युथलाई हेल्प गर्ने कुरा छ भने त्यसमा प्लस हामीले न्युट्रिसन एस्पेक्ट पनि इन्क्लुड गरेको प्रोजेक्ट परेको थियो। अहिले रिजल्ट हेर्दा चाहिँ साह्रै सेटिस्फ्याक्ट्री छ, यसबाट धेरै सिकाइ छ हाम्रो लागि। र सेभ द चिल्ड्रेन भनेको अब बच्चाहरूको लागि भएको हुनाले चाहिँ हामी यो बच्चाको जीवनमा चाहिँ यसले के परिवर्तन ल्याउँदैछ भन्ने एस्पेक्टलाई पनि हेर्न खोजेको हुनाले मलाई चाहिँ असाध्यै सन्तुष्टि भइरहेको छ प्रोजेक्टबाट। यो परियोजनाले सरकारी स्तरबाट जनताले पाउने सामाजिक सुरक्षाको बारेमा सचेत गराउनुका साथै नागरिकताको हक, वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्ग परिचय पत्र आदिको बारेमा समुदायमा जानकारी समेत दिएर मानिसहरूलाई सचेत बनाएको छ। खाद्य सुरक्षा पहल परियोजनाले खाद्यान्न उत्पादन कसरी बढाउने र कृषकहरूलाई कसरी आय आर्जन गर्न सकिन्छ भनेर समुदाय स्तरमा समय समयमा विभिन्न किसिमका तालिम, गोष्ठी र बैठकको आयोजना पनि गर्ने गर्दछ। सफा र ताजा खाऊ, स्वस्थ र निरोगी बनाऊ भन्ने अभियानका साथ यस परियोजनाको कार्यक्रममा कृषकहरू आकर्षित भएका छन्। जग्गा नभएका किसानहरूलाई भाडामा जग्गा लिन लगाई तरकारी खेती गरी आय आर्जनको बाटो समाउन यस परियोजनाले सिकाउने गरेको छ। यसरी किसानहरूले अन्न बाली र तरकारी खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। पहिला बचत गर्ने बानी नभएका यहाँका मानिसहरू अहिले आफूसँग भएका 2-4 रुपैयाँ समूह बनाएर जम्मा गर्ने गर्छन्। प्रत्येक महिनामा बचत सङ्कलन गरी आवश्यक परेका समुदायका व्यक्तिलाई सस्तो ब्याजमा ऋण समेत दिने गरिन्छ। अहिले यहाँका मानिसहरूमा बचत गर्ने बानीको विकास भएको छ। एफएसआईले बेरोजगार युवाहरूलाई कुक, घर निर्माण सम्बन्धी तालिम दिई उनीहरूलाई सिप सिकाएर आत्मनिर्भरताको बाटो देखाएको छ। अहिले यहाँका बासिन्दाहरूमा त्यसै समय बिताउने बानीको अन्त्य भएको छ भने बेरोजगार भएर बसेका युवाहरूलाई तालिम दिई खुद्रा पसल, बाख्रा पालन, बङ्गुर पालन, साइकल मर्मत पसल, बेर्ना उत्पादन लगायतका स्वरोजगारमुखी व्यवसायमा लगाउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ। 5 वटा जिल्लाका 36 वटा गाविसहरूमा सञ्चालन भएको यस परियोजनाले हिमाल र पहाडका 4 वटा जिल्ला गरी 26 वटा गाविसहरू र
तराईको बाँके जिल्लाको राप्ती पारीका 10 वटा गाविसहरूमा कार्यक्रम सञ्चालन गरिरहेको छ। यसले लक्षित समुदायमा आफ्नो कार्यक्रम सुरु गरी समूह बनाउने र समूह बनाइसकेपछि समूह परिचालन गरी जनचेतना जगाउने गर्दछ। यही समूहको व्यवस्थापन र समूह मार्फत सबै खाद्य सुरक्षा पहल परियोजनाका कार्यक्रमहरू कार्यान्वयन हुने गर्दछन्। अहिलेसम्म 5 जिल्लामा जम्मा 330 वटा यस्ता समूहहरू सक्रिय रूपमा लागिरहेका छन्। यसमा यो सामुदायिक जङ्गल हो, सामुदायिक वनमा अब हामीले खालि त्यत्तिकै बसेर के गर्ने भनेर अनि संस्थाबाट सामाजिक विकास मञ्च भन्ने खाद्य सुरक्षा पहल समूहबाट अनि यो मिलेको छ। हामीले केही फाइदा होला अनि केही गरौँला भनेर नै यो तेल हुन्छ भनेर लगाएका छौँ। यो बिरुवा के हो यो लगाउनु भएको? यो लेमन ग्रास हो। लेमन ग्रास हो? हजुर। यसबाट आम्दानी हुन्छ भन्नुभएको छ सरहरूले, अनि त्यही भएर हामीले केही आम्दानी गर्नको लागि लगाएका छौँ। अन्नबाली, तरकारी खेती, पोषण शिक्षा, बिउ उत्पादन, स्वरोजगारमुखी तालिमहरूमा यी समूहका सदस्यहरूलाई समावेश गराइन्छ। यस परियोजनाले पिछडिएको समुदाय, भूमिहीन, दलित, मधेसी, आदिवासी, जनजाति जसको कुनै आय आर्जनको स्रोत छैन त्यस्ता मानिसहरूलाई आत्मनिर्भर बनाउन लक्षित समुदाय मानेर काम गर्ने गरेको छ। खास गरेर सामाजिक विकास मञ्च एसडिएफले राप्ती पारीको 9 वटा गाविस र एउटा कुसमा गरे 10 वटा गाविसमा फुड सिक्युरिटी सम्बन्धी प्रोग्राम चलाइरहेछ र फुड सिक्युरिटी सम्बन्धी प्रोग्राममा उहाँहरूले खास गरेर 3 वटा कम्पोनेन्ट्सलाई बढी प्राथमिकता दिनुभएको। पहिलो त फुड सिक्युरिटीको लागि खाद्यान्नको उत्पादन तथा उत्पादकत्व वृद्धिको लागि विभिन्न समुदायमा बिउहरू बाँडिराख्नु भएको छ र खास गरेर उहाँहरूको जुन टार्गेट ग्रुप हो त्यो विपन्न परिवारका, दलित, जनजाति आदि समुदायका, महिला समुदायहरूका बढी छन्। र त्यस्तै चाहिँ अर्को कम्पोनेन्ट्स उहाँहरूको आय आर्जनमा खास गरेर न्युट्रिसनमा सहयोग पुर्याउने कार्यक्रम छ भने तेस्रो कार्यक्रम चाहिँ क्यास फर वर्क, खास गरेर जहाँ रोजगारीका अवसर पनि त्यो एरियामा छैन त्यस्तो एरियाको लागि क्यास फर वर्क उहाँहरूले चलाइराख्नु भएको छ। यस परियोजनाले कृषकहरूको समूह मात्र नबनाई यिनीहरूलाई सङ्गठित समेत गराइदिएको छ। यसले कृषकहरूलाई कसरी सबल र सक्षम पार्न सकिन्छ भनी उनीहरूमा बचत गर्ने बानीको विकास समेत गरेको छ। यसका लागि चाहिने पूर्वाधारहरू पनि सहयोग गरेर उनीहरूसँग हातमा हात र काँधमा काँध मिलाई साथ दिएको छ। एफएसआई बहुत राम्रो प्रोग्राम हो। किन राम्रो भन्नुहुन्छ भने 2-3 पाटा छन्। हामीले किसानलाई बिउ मात्रै बाँडेर हुँदैन, सँगै प्राविधिक सहयोग पनि जरुरी छ, तालिमहरू जरुरी छ अनि किसानहरूलाई सङ्गठित गर्न जरुरी छ। यसमा यो 3टा चिज छ। किसानहरूलाई हामीले तालिम पनि दिएका छौँ, तालिममा फोकस गरेका छौँ। सिपको कुराहरू छ, अलिक केही रिसोर्सको प्रोभिजन छ, जस्तो हामीले विभिन्न बिउ उत्पादनको लागि हामी मूल बिउहरू दिन्छौँ। हामी नेपाल सरकारसँगको विभिन्न निकायहरू जस्तै यो नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न निकायहरूबाट हामीले मूल बिउहरू ल्यायौँ। खेतीपातीलाई व्यावसायिक रूपमा इज्जतिलो बनाउने काममा हाम्रो अलिकति सोच हो, किनभने हाम्रो धेरै युथहरू चाहिँ बाहिर गएको छ। अब दुःख जेलो जेनतेन पैसा कमाएको छ, रेमिट्यान्सले धानेको छ देश, तर पैसा खाएर त हुँदैन हैन। त्यसकारणले बेसिकली हाम्रो सोच चाहिँ कृषिलाई अलिकति व्यावसायिकरण गर्ने ताकि मान्छेको जीविकोपार्जन यसबाट राम्रो होस्। खाद्य सुरक्षा, शिक्षा, स्वास्थ्यका क्षेत्रमा राम्रो अवस्था नभएका बाँके जिल्लाको राप्ती पारीका 10 वटा गाविसहरूमा बसोबास गर्ने मानिसहरूको जीवन स्तर उकास्न यसले निभाएको भूमिका अतुलनीय छ। यसबाट यहाँका समुदायमा सकारात्मक परिवर्तन
आएको छ।